हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो सङमा फोटोबिट ट्रान्जेक्सन एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस भिडियो अन्तर्गत रहेर यस टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि हामीलाई क्यापकटको आवश्यकता पर्दछ र क्यापकट एप हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो फर्स्टमा क्यापकट एपलाई ओपन गर्ने, न्यू प्रोजेक्टमा क्लिक गर्ने र आफ्नो 21वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ। र अब हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने, फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने। सो अब हामीले सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले जुम गर्दै कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै फोटोलाई स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा फिट गरि पनि सके। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्नु होला। र अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने। र अब चाहिँ हामीले आफ्नो फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्टको 5वटा फोटोमा हामीले पेन्डुलम 1 एनिमेसन लगाउनु पर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने र पेन्डुलम 1 एनिमेसनमा क्लिक गर्ने। सो मैले फर्स्टको 5वटा फोटोमा पेन्डुलम 1 एनिमेसन लगाइ पनि सके। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै 5वटा फोटोमा पेन्डुलम 1 एनिमेसनलाई युज गर्नु होला। र अबको नेक्स्ट 4वटा फोटोमा हामीले डिस्टर्न लेफ्ट एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै डिस्टर्न लेफ्ट एनिमेसनमा क्लिक गर्ने। सो मैले आफ्नो 4वटा फोटोमा डिस्टर्न लेफ्ट एनिमेसन लगाइ पनि सके। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै 4वटा फोटोमा डिस्टर्न लेफ्ट एनिमेसनलाई युज गर्नु होला। र अब त्यसपछिको 2वटा फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र पेन्डुलम 1 एनिमेसनलाई युज गर्ने। सो त्यस्तै गरेर त्यसपछिको 4वटा फोटोमा हामीले डिस्टर्न लेफ्ट एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै 4वटा फोटोमा डिस्टर्न लेफ्ट एनिमेसनलाई युज गर्ने र लास्टको 6वटा फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो हजुरहरूले फोटोलाई सिलेक्ट गर्ने र लास्टको 6वटा फोटोमा पेन्डुलम 1 एनिमेसनलाई युज गर्ने। सो मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सके। सो हजुरहरूले पनि त्यसरी नै फोटोलाई सिलेक्ट गर्दै मैले भने अनुसारले नै एनिमेसनलाई युज गर्नु होला। र मैले कुन फोटोमा कुन एनिमेसन लगाउने भनेर स्क्रिनमा पनि दिएको छु। सो हजुरहरूले स्क्रिनमा पनि हेरेर आफ्नो फोटोमा एनिमेसनलाई युज गर्न सक्नुहुनेछ। र अब हामीले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा आउने र फर्स्ट फोटोको ड्युरेसन हामीले 2.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। थर्ड फोटोको ड्युरेसन पनि हामीले 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर फोर्थ फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्डको राख्नुपर्ने हुन्छ। फिफ्थ नम्बरको फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर 6 नम्बरको फोटोको ड्युरेसन हामीले 0.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। 7 नम्बरको फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ। 8 नम्बरको फोटोको ड्युरेसन हामीले 0.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। 9 नम्बरको फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्डको राख्नुपर्ने हुन्छ। 10 नम्बरको फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ। 11 नम्बरको फोटोको ड्युरेसन हामीले 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। 12 नम्बरको फोटोको ड्युरेसन हामीले 0.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। 13 नम्बरको फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ। 14 नम्बरको फोटोको ड्युरेसन हामीले 0.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। 15 नम्बरको फोटोको ड्युरेसन हामीले 0.9 सेकेन्डको राख्नुपर्ने हुन्छ। 16 नम्बरको फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्डको राख्नुपर्ने हुन्छ। 17 नम्बरको फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्डको राख्नुपर्ने हुन्छ। 18 नम्बरको फोटोको ड्युरेसन हामीले 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। 19 नम्बरको फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्डको राख्नुपर्ने हुन्छ। 20 नम्बरको फोटोको ड्युरेसन हामीले 0.3 सेकेन्डको राख्नुपर्ने हुन्छ र 21 नम्बरको फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाइ पनि सके र हजुरहरूले पनि मैले भने अनुसारले नै सबै फोटोहरूको ड्युरेसन मिलाएर राख्नु होला र कुन फोटोमा कति ड्युरेसन राख्ने भनेर मैले हजुरहरूलाई स्क्रिनमा पनि दिनेछु। सो हजुरहरूले स्क्रिनमा हेरेर पनि आफ्नो फोटोको ड्युरेसनहरू मिलाएर राख्न सक्नुहुनेछ। र अब चाहिँ हामीले आफ्नो भिडियोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा आउने इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको बेसिक अप्सनमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर हजुरहरूले सेक भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने।
र अब यो इफेक्टको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो यसरी ड्युरेसन मिलाउने र अब फेरि भिडियो इफेक्टमा क्लिक गर्ने र अब माथिपट्टि रहेको मोड अप्सनमा क्लिक गर्ने र अब तलपट्टि स्क्रल डाउन गर्नुभयो भने थर्ड लाइनको सेकेन्डमा मिडियर भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन हामीले फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो हामीले फोटोको ड्युरेसनसँग मिलाएर इफेक्टलाई युज गर्दाखेरिमा भिडियोमा एकदमै राम्रो देखिन्छ। सो हामीले इफेक्टलाई युज गर्दाखेरिमा फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाएर फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो मैले फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुहोला। र अब चाहिँ हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा आउने, ब्याक गर्ने, अझै ब्याक गर्ने र अडियो अप्सनमा क्लिक गर्ने र एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ र साउन्डको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिने छु। सो हजुरहरूले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर त्यसको साउन्डलाई आफ्नो भिडियोमा इम्पोर्ट गर्न सक्नुहुनेछ। र अब यो भिडियोलाई ग्यालेरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला र आगामी दिनमा यस्तै टाइपको भिडियो एडिटिङ हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।